सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। आज हामी सर्किट ब्रेकर को टाइप्स अन्तर्गतको SF6 सर्किट ब्रेकर लगायत अरू टपिकहरूको बारेमा छलफल गर्न गइरहेको छौँ। सो SF6 सर्किट ब्रेकर है, के त SF6 सर्किट ब्रेकर? यसमा चाहिँ SF6 ग्यास प्रयोग भएको हुन्छ, सल्फर हेक्जाफ्लोराइड है। सल्फर हेक्जाफ्लोराइड ग्यास नै यो आर्क एक्सटिङ्सनको लागि चाहिँ प्रयोग भएको हुन्छ है। हामीले हिजै पढ्यौँ, जब सर्किट ब्रेकरको कन्ट्याक्ट टर्मिनलहरू है सेपरेट हुन्छ तब त्यहाँ आर्क फर्मेसन हुन्छ। त्यो आर्क निभाउने जुन तरिका छ है, त्यो आर्क निभाउने तरिका माध्यमको आधारमा चाहिँ सर्किट ब्रेकरलाई विभिन्न टाइप्समा क्लासिफाई गरिएको छ। जस अन्तर्गत यो SF6 सर्किट ब्रेकरमा के हुन्छ भने आर्क निभाउनको लागि SF6 ग्यास प्रयोग भएको हुन्छ। So sulfur hexafluoride or SF6 circuit breaker is a type of circuit breaker that uses pressurized SF6 sulfur hexafluoride gas to extinguish the arc. Sulfur hexafluoride is a dielectric gas having superior insulating and arc quenching property far better than air or oil. सल्फर हेक्जाफ्लोराइड ग्यास खासमा डाइलेक्ट्रिक नेचरको हुन्छ है। यसको इन्सुलेटिङ प्रपर्टी जुन हामी अघिल्लो ओइल सर्किट ब्रेकर हेरेका थियौँ, एयर सर्किट ब्रेकर हेरेका थियौँ, त्योभन्दा यसको इन्सुलेटिङ प्रपर्टी के हुन्छ, धेरै राम्रो हुन्छ है। अब कन्स्ट्रक्सन अफ SF6 सर्किट ब्रेकर चित्र हेरिहाल्नुहोस्। यसको मेन पार्ट भनेको मुभिङ मेम्बर है, यो भनेको मुभिङ पार्ट है। त्यस्तै यो ग्यास आउटलेट है, त्यस्तै यो अर्को यो जुन छ फिक्स मेम्बर भनेको त्यही फिक्स पार्ट है। मुभिङ पार्ट र फिक्स पार्ट कुरा गरेको थियौँ नि हिजो, त्यही हो। यो बिचमा कन्ट्याक्ट टर्मिनल भइहाल्यो, यहाँ आर्किङ हुन्छ र यो आर्किङलाई निभाउनको लागि चाहिँ यो SF6 ग्यास यहाँ चेम्बरबाट यताबाट प्रोभाइड गरिन्छ है। अब यो आर्क भइसकेपछि यहाँ अझै यो आर्किङ हर्न है, त्यसै गरी यसमा बाहिरबाट इन्सुलेटेड रड फर अपरेटिङ मुभिङ मेम्बर भनेको यो मुभिङ पार्टलाई मुभ गर्नको लागि इन्सुलेटेड रड युज गरेको हुन्छ। यो कन्स्ट्रक्सनको कुरा भयो। सो मेन भनेको यसमा हुने दुईवटा पार्ट छ, एउटा मुभिङ मेम्बर, अर्को चाहिँ फिक्स मेम्बर है। मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्टको कुरा हिजो गरेका थियौँ। त्यो सबै सर्किट ब्रेकरमा मेन पार्ट हुन्छ है। अब कन्स्ट्रक्सन अब फरक पर्छ, तर यसको भित्र हेर्ने कोर कुरा हेर्ने भने त्यो मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट दुईवटा यसमा हुन्छ है। The SF6 circuit breaker consists of two main parts, interrupter unit अर्को ग्यास सिस्टम। अब इन्टरप्टर युनिटमा है फिक्स कन्ट्याक्ट र मुभेबल कन्ट्याक्ट हुन्छ भने ग्यास सिस्टममा द SF6 इज भेरी एक्सपेन्सिभ ग्यास एन्ड द इमिसन अफ दिस इट्स प्रोडक्ट ग्यास इज hazardous for the environment. Therefore, a closed gas system is used where the SF6 is recombined for reuse है। सो SF6 ग्यास चाहिँ खासमा यो वातावरणको लागि चाहिँ निकै खतरा छ है। hazardous भनेको खतरा छ। सो यसलाई चाहिँ इन्क्लोजरभित्र है तपाईँको एयर टाइट फ्रिक्सनलेस च्याम्बरभित्र चाहिँ यसलाई राखिन्छ है। A working principle of SF6 circuit breaker. In the normal operating condition, both contact attached to each other है। नर्मल अवस्थामा के हुन्छ भने यो कन्ट्याक्ट टर्मिनलहरू के हुन्छ, एक आपसमा मजाले कनेक्टेड हुन्छ है। यहाँबाट मजाले हजुर
तर यसको इनपुट र आउटपुट टर्मिनल कहाँ हुन्छ यसको? इनपुट टर्मिनल र आउटपुट टर्मिनलको एउटा चाहिँ मुभिङ कन्ट्याक्टसँग जडान गरेको हुन्छ, अर्को फिक्स कन्ट्याक्टसँग जडान गरेको हुन्छ है। यो यहाँ चित्रमा देखाएको छैन। यो मुभिङबाट नै एउटा टर्मिनल दिने हो, अर्को चाहिँ यहाँबाट लिने हो, यसरी चाहिँ यो हुन्छ है। सर्किट ब्रेकरमा यो निकालेको हुन्छ। यसको यदि तपाईँ एक्ज्याक्टली यो सर्किट ब्रेकर अहिले युज धेरै भइरहेको छ है एनइएमा है, सो कुनै पनि सब्स्टिट्युटमा जानुहुन्छ भने यो हेर्न पाउनुहुन्छ। यसको इनपुट आउटपुट टर्मिनल चाहिँ टर्मिनल हुन्छ बाहिरैपट्टि हुन्छ है। यो भित्रको जस्ट यो कन्ट्याक्ट भएको ठाउँको मात्रै देखाएको, जहाँ स्पार्किङ हुन्छ त्यो ठाउँको मात्रै यो देखाएको है। यही फिक्स मेम्बरबाट चाहिँ इनपुट आउटपुट यहाँ गरेको हुन्छ है। यहाँबाट लाइन यसरी कन्ट्याक्ट भएको बेलामा यसरी चाहिँ फ्लो हुन्छ, ठिक छ। सो नर्मल अवस्थामा यो टर्मिनलहरू के हुन्छ, एक आपसमा कनेक्टेड हुन्छ, मजाले यहाँबाट लाइन फ्लो भइरहेको हुन्छ। त्यस्तै ड्युरिङ द सर्ट सर्किट कन्डिसन अर फल्ट कन्डिसन है, अब मानौँ सर्ट सर्किट अथवा फल्ट कन्डिसन अकर भयो भने कन्ट्याक्ट गेट सेपरेटेड बाई टेकिङ सिग्नल फ्रम रिले है। रिलेबाट सेन्सिङ गरेर अब यो त मुभिङ र फिक्स कन्ट्याक्ट छुट्टिन्छ है। छुटेपछि यहाँ सेपरेसन आउँछ है। सेपरेसन भएपछि यहाँ आर्किङ हुन्छ है। त्यही कुरा सबैमा एउटै त छ नि। ड्युरिङ द सेपरेसन इन एयर ग्याप एयर मोलिकुल्स गेट आयोनाइज्ड एन्ड ड्यू टु हाई टेम्परेचर एन्ड फर्मिङ कन्डक्टिङ पाथ थ्रु विच फ्री इलेक्ट्रोन्स फ्लो एज आर्क है। सो सेपरेसन भएको बेलामा आर्किङ हुन्छ है। अर्को द मेन फङ्सन अफ सर्किट ब्रेकर इज टु स्टिमुलेट द आर्क फ्रिक्वेन्टली है। सो valve synchronized with the moving contact. When contact separated, then valve operate and high pressure है 16 kg per cm square यो चाहिँ प्रेसर, यति प्रेसरको चाहिँ SF6 ग्यास एक्सट्र्याक्ट अन द आर्क पाथ फ्रम द हाई प्रेसर रिजर्भियर है। जब यो मुभिङ कन्ट्याक्ट जब मुभ हुन्छ त यसले चाहिँ के गर्छ भने यो भल्भसँग यो सिन्क्रोनाइज गरेको हुन्छ। SF6 ग्यास चेम्बरको जुन भल्भ छ त्यो भल्भ यसको खुल्छ, खुलेपछि जहाँ आर्किङ भएको ठाउँमा SF6 ग्यास आउँछ। SF6 ग्यासले के गर्छ, यहाँको आर्कलाई निभाउँछ है। हाई प्रेसर SF6 ग्यास एब्जर्ब द फ्री इलेक्ट्रोन एन्ड कन्भर्ट इन्टु आयन्स है। अब यहाँको जुन आयनाइज भइरहेको हुन्छ, त्यो आयनाइज भएको बेलामा आयनाइज भएर जुन आर्किङ भइरहेको हुन्छ त्यो बेलाको जुन यहाँ इलेक्ट्रोनहरू हुन्छ त्यो इलेक्ट्रोनलाई चाहिँ SF6 ग्यासले एब्जर्ब गर्छ र यहाँ चाहिँ आर्कै हुन्छ, निभ्छ है। आयन डज नट बिहेभ लाइक चार्ज कैरियर द्याट इन्क्रिजेस द डाइलेक्ट्रिक एक्सटेन्ट अफ ग्यास एज रिजल्ट रेजिस्टेन्स इन्क्रिजेस अफ द आर्क पाथ एन्ड आर्क गेट स्टिमुलेस है। सो इलेक्ट्रोन चाहिँ के हो, खासमा कन्डक्टिङ हो भने आयन चाहिँ नन कन्डक्टिङ हुन्छ है। जस्तै अब यसलाई कसरी बुझ्ने भन्दाखेरि मसँग चाहिँ फ्री इलेक्ट्रोन छ है, मसँग पैसा छ, मानव फ्री इलेक्ट्रोन भनेको मसँग पैसा छ, कोही साथी अब जोसँग पैसा छैन उसलाई मैले पैसा दिएँ, दिइसकेपछि मेरो ठाउँ के भयो, म खाली भयो नि है। फिजिकली त म खाली भएँ, तर यहाँ अब केमिस्ट्रीमा के भन्छ त्यस्तो हुँदैन। इलेक्ट्रोन दिइसकेपछि यो ठाउँमा आयन बन्छ, यो जहाँबाट इलेक्ट्रोन मुभ भएर आउँछ त्यो ठाउँमा आयन बन्छ। यो ठाउँमा दिनेको जहिले पनि के भन्छ भने पोजिटिभ आयन बन्छ, यहाँ चाहिँ पोजिटिभ आयन बन्छ भने लिनेको के हुन्छ, लिनेमा चाहिँ नेगेटिभ आयन बने हुन्छ। दिने मान्छे धनी हुन्छ है, त्यही भएर यहाँ चाहिँ पोजिटिभ आयन बन्छ। र यो आयन चाहिँ तपाईँ के हुन्छ भने जस्तै H प्लस ई छ होइन। सो अब यहाँ ई जब यहाँ गइसकेपछि है, अब यहाँ के बाँकी बच्छ, H प्लस बाँकी बच्छ यसरी। त यो आयन हो, यो के हो, हाइड्रोजनको आयन हो, यसरी चाहिँ प्लस देखाइन्छ है। त्यही यदि यसले एउटा इलेक्ट्रोन लिएको छ भने है, एउटा इलेक्ट्रोन यसले मानौँ लिएको छ भने कुनै तर्फबाट यो के भइदिन्छ, लिएको छ भने अनि मात्रै
यो के बनिदिन्छ H माइनस बनिदिन्छ है। इलेक्ट्रोन लियो भने यो गरिब छ त्यही भएर लियो है। यो H प्लस र H माइनस चाहिँ खासमा आयन हो। यो चाहिँ आयन चाहिँ नन कन्डक्टिङ हुन्छ कुनै पनि एलिमेन्टको। अहिले मैले हाइड्रोजनको देखाएँ, त्यस्तै सल्फरमा पनि त्यही नै हुन्छ है। सल्फरको पनि यहाँ चाहिँ इलेक्ट्रोन यसले एब्जर्भ गरेपछि यो आयनमा फर्म हुन्छ, त्यो आयन के हुन्छ नन कन्डक्टिङ हुन्छ है। अस्ति भर्खर हामीले बायोइलेक्ट्रोनिक्स पढ्यौँ, त्यहाँ पढ्यौँ डिप्लेक्सन लेयर हैन, पी ट्याप र एन ट्याप पढ्यौँ। पी ट्याप र एन ट्याप मिलाएपछि के हुन्छ भने चाहिँ पी ट्यापमा होल बढी हुन्छ है, एन ट्यापमा इलेक्ट्रोन बढी हुन्छ हैन। त मिलाएपछि के हुन्छ, यो इलेक्ट्रोन र होलले के गर्छ भने पेयर बनाउँछ, जसलाई डिफ्युजन भनिन्छ हामी, डिफ्युजन भन्छ। त डिफ्युजन भएको बेलामा सर्टेन के गर्छ होल अनि सर्टेन इलेक्ट्रोन चाहिँ यो बिचको यो जसलाई हामी डिप्लेसन लेयर भन्छौँ यो ठाउँमा आएर इलेक्ट्रोन होल पेयर बनाएको हुन्छ है, इलेक्ट्रोन होल पेयर बनाएको हुन्छ। अनि जहाँबाट यो होल र जहाँबाट इलेक्ट्रोन मुभ गरेको हुन्छ त्यो ठाउँमा चाहिँ एउटा आयन फर्मेसन भएको हुन्छ है। होल गएको ठाउँमा नेगेटिभ आयन फर्मेसन भएको हुन्छ भने इलेक्ट्रोन जहाँबाट उठ्यो त्यो ठाउँमा चाहिँ पोजिटिभ आयन फर्मेसन भएको हुन्छ। हो यो नेगेटिभ पोजिटिभ आयनहरू के हुन्छ नन कन्डक्टिङ हुन्छ, त्यही भएर डिप्लेक्सन लेयर बन्छ र यहाँबाट डायोडबाट करेन्ट फ्लो हुँदैन है। डिप्लेक्सन लेयर कारणले चाहिँ करेन्ट सहीले फ्लो नहुनको कारण चाहिँ आयनले गर्दाखेरि के गर्छ भने यो फ्लो चाहिँ ब्लक गरेको हुन्छ। सेम त्यही कन्सेप्ट यहाँ पनि बुझ्नु पर्यो। SF6 ले के गर्छ भने जुन के भन्छ जुन अब आर्किङ भइरहेको बेलामा त्यहाँ इलेक्ट्रोनहरू हुन्छ, त्यो इलेक्ट्रोनलाई चाहिँ एब्जर्ब गर्छ र त्यो एब्जर्ब गरेपछि त्यस ठाउँमा आयन फर्मेसन हुन्छ र आयन फर्मेसन भएर के हुन्छ त्यहाँ आर्क के हुन्छ आर्क निप्छ र त्यो जुन कन्डक्टिङ पाथ भइरहेको थियो त्यो कन्डक्टिङ पार्ट पनि डिस्कनेक्ट हुन्छ है। सो आफ्टर क्लियरिङ द फल्ट बोथ कन्ट्याक्ट एट्याच टु इच अदर एन्ड क्यारी द नर्मल अपरेसन है। जब फल्ट क्लियर भइसकेपछि फेरि यो कन्ट्याक्टलाई चाहिँ जोडिन्छ है। यो दुईवटा पोइन्ट छुट्यो है। आफ्टर आर्क एक्सटिङ्ग्विस भइसकेपछि आफ्टर दिस प्रोसेस प्रेसर रिड्युस्ड अप टु 3 kg/cm² एन्ड इट इज फ्लो थ्रु द होलो कन्ट्याक्ट। सो आर्क एक्सटिङ्ग्विस भएपछि फेरि जुन हाई प्रेसरको SF6 ग्यास थियो त्यसको प्रेसर घटाइन्छ है। त्यसको प्रेसर घट्छ कि आफै घट्छ, घटाइन्छ भन्दा पनि आफै घट्छ। घटिसकेपछि अनि फेरि त्यसलाई चाहिँ रिस्टोर गरिन्छ है। SF6 gas is costly, so we increase the pressure by puffer piston and restore the high pressure है। फेरि त्यो SF6 ग्यासको चाहिँ के गर्छ भने यो पुफर पिस्टनको सहायताले प्रेसर इन्क्रिज गरिन्छ र त्यसलाई फेरि रिस्टोर गरिन्छ किनभने यो धेरै महँगो ग्यास हो। सो यसमा मेन हामीले बुझ्नुपर्ने है आर्क फर्मेसन हुन्छ। आर्क फर्मेसन भएपछि त्यहाँ चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुन्छ है। त्यो फ्री इलेक्ट्रोनहरूलाई चाहिँ के गर्छ भने एब्जर्ब गर्छ SF6 ले है। SF6 ले एब्जर्ब गरेपछि त्यहाँ आयन बन्छ, जुन आयनले गर्दाखेरि चाहिँ त्यहाँ नन कन्डक्टिङ है चाहिँ नेचर त्यहाँ के हुन्छ त्यहाँ इन्ट्रोड्युस हुन्छ, इस्टाब्लिस हुन्छ, जसले गर्दाखेरि आर्क चाहिँ निप्छ है। त्यति हामीले लेख्नु पर्यो। त्यसपछि आर्क निस्किसकेपछि अब यो लो प्रेसर SF6 ग्यासको प्रेसर इन्क्रिज गर्ने काम चाहिँ पफर पिस्टनले गर्छ र फेरि यसलाई चाहिँ रिस्टोर गरिन्छ। त्यति हो, अरू कुराहरू सेम नै छ है। अब एडभान्टेज सर हजुर यसको सर ग्याप डिफ्रेन्स कति हुन्छ सर? यो त एफएससी ग्यास जस्तो कि त्यो मलाई थाहा भएन हजुर ग्याप डिफ्रेन्स कति हुन्छ। यो ग्याप डिफ्रेन्स भनेको हजुर कति मतलब एमएम कति एमएम हुन्छ या सेन्टिमिटर मिटर हुन्छ नि डिफ्रेन्ट क्या? किनकि अब हाई भोल्टेजमा त सर एयर नजिकै भए पनि करेन्ट इलेक्ट्रोन हुन्छ नि त सर, हुन्छ नि त। सर्किट ब्रेकर हुन्छ, त्यसपछि अर्को ब्रेकरहरू पनि हुन्छ है। सो मेनली तपाईँको सर्किट ब्रेकरलाई मात्रै काटेर लाइन चाहिँ हामी काम गर्दैनौँ है।
सर्किट ब्रेकरको अपरेसन सँगसँगै आइसोलेटरको अपरेसन पनि हुन्छ है। सो आइसोलेटरहरू काट्छौँ। सर्किट ब्रेकर चाहिँ यति हो कि हामी लोडेड अवस्थामै काट्छौँ है। लाइन दिएकै अवस्थामा सर्किट ब्रेकरले लाइन काट्छ। त्यसपछि हामी जब सर्किट ब्रेकरले लाइन काटिसकेपछि हामी आइसोलेटर पनि काट्छौँ। सो यसमा ग्याप कति हुन्छ भन्ने कुरा एक्ज्याक्टली मलाई थाहा भएन, तर सेफ ग्याप नै हुन्छ। त्यो यति ग्याप हुन्छ कि जसबाट चाहिँ तपाईँको करेन्ट चाहिँ कन्डक्ट हुँदैन है। अब त्यसको लागि इन्सुलेटिङ मेटेरियलहरू पनि राखेको हुन्छ है। त्यसले गर्दाखेरि यहाँ इन्सुलेसन भइ नै रहन्छ। सर्किट ब्रेकर काटेर लाइन चाहिँ तपाईँको फ्लो हुँदैन है। अब त्यो ग्याप अलिक बढी नै होला। एक्ज्याक्टली मैले पनि त्यो हेरेको छैन कि भित्र कति ग्याप हुन्छ। यो काटेको बेलामा ग्यास त रहिरहन्छ नि त त्यही सर, त्यही हो नि। ग्यास रहिरहन्छ नि, ग्यास त रहिरहन्छ। जब चालु गर्छ अनि मात्रै फेरि ऊ भित्र छिर्छ होइन ग्यास सर सिलिन्डरमा? हो, त्यो त्यही हुन्छ नि। यहाँबाट ग्यास कतिखेर जब यो खुल्छ तब यहाँ ग्यास आउँछ, जब यो बन्द हुन्छ तब यहाँ ग्यास ठेलिन्छ माथि। ग्यास त्यही भन्न खोजेको यहाँ ग्यास रहिरहन्छ है। अब त्यो आर्किङ भएको बेलामा अलिकति बढी ग्यास यसमा आउँछ, प्रेसराइज ग्यास आउँछ भने आर्किङ नभएको बेलामा त्यति ग्यास यहाँ हुँदैन है। 2.8 बार प्रेसर हुन्छ कि आर्किङ नभएको बेलामा? ठिक छ। अब यो विभिन्न किताबहरूमा विभिन्न भेल्युहरू हालेको छ है। सो यसमा ग्याप भन्दा पनि मेन चाहिँ निब्छ कसरी त्यो हामी बुझ्नु पर्यो। आर्कको निब्ने काम के छ त्यो चाहिँ हामी यसमा बुझ्नु पर्यो है। अनि यहाँ सर 16 केजी मिटर स्क्वायर दिनु भन्छ, त्यो भनेको सर के हो सर? यो आर्क निभाउनको लागि चाहिँ जब यो मुभिङ कन्ट्याक्ट र फिक्स कन्ट्याक्ट सेपरेट हुन्छ नि तब चाहिँ यहाँ आर्क हुन्छ। त्यो आर्कलाई निभाउनको लागि चाहिँ हाई प्रेसर एसएफ6 ग्यास चाहिँ पठाइन्छ, त्यहाँ स्ट्राइक गराइन्छ त्यो आर्किङ भएको ठाउँमा है। जसले गर्दाखेरि आर्क निभाउनलाई मद्दत पुर्याउँछ। यो चाहिँ निभाउनको लागि त हाई प्रेसर त्यो चेम्बर जतिखेर मुभमेन्ट हुन्छ नि त्यो मुभमेन्ट हुने बित्तिकै त्यो गज जुन छ प्रेसर गज है त्यो अपरेट हुन्छ। अपरेट भएर प्रेसर भल्भ खुल्छ, प्रेसर भल्भ अपरेट हुन्छ र प्रेसर भएको के भने मैले त्यो ग्यास भल्भ अपरेट हुन्छ र प्रेसर एसएफ6 ग्यास चाहिँ त्यो मुभमेन्ट भएको ठाउँमा आउँछ। यो अटोमेटिक हुन्छ, यसमा त्यो मेकानिजम हुन्छ। यो मुभमेन्ट हुने बित्तिकै यो जुन ग्यासको भल्भ छ त्यो भल्भ खुल्छ र प्रेसर एसएफ6 ग्यास यहाँ आउँछ। सुरुमा नर्मल अवस्थामा यहाँ फर्म के हुन्छ, लाइन मजाले गइरहेको हुन्छ। सेपरेट हुने बित्तिकै आर्किङ सुरु हुन्छ। आर्किङलाई सुरु हुनु बित्तिकै चाहिँ यहाँबाट प्रेसर एसएफ6 ग्यास आउँछ र त्यो आर्कलाई निभाउँछ। यो सबै कुराहरू अटोमेटिक यसमा हुन्छ। अब एडभान्टेज अफ एसएफ6 सर्किट ब्रेकर है। अब द आर्क टाइम इज भेरी सर्ट है, एकदम यसमा कम समयमै आर्क निभिहाल्छ है। त्यस्तै ड्यु टु हाई डाइलेक्ट्रिक स्ट्रेन्थ इट क्यान इन्टरप्ट लार्ज करेन्ट। इट हैज़ अ कम्प्याक्ट डिजाइन थस रिक्वायर स्मल स्पेस एन्ड कस्ट फर इन्सुलेसन। यसको रिक्वायर स्पेस एकदम कम हुन्छ, कम्प्याक्ट डिजाइन हुन्छ, सानो हुन्छ है। र एसएफ6 ग्यास क्यान ह्यान्डल अल काइन्ड अफ स्विचिङ फेनोमेना। SF6 circuit breaker has a closed circuit gas system with a no leakage. Therefore, it can be installed in any kind of extreme environment. Right? So, यसमा चाहिँ कुनै किसिमको लिकेज हुँदैन है। सो द्याट एकदम यो एक्सट्रिम इन्भाइरोमेन्टको लागि चाहिँ यो प्रयोग हुन्छ, एनी काइन्ड अफ एक्सट्रिम। The dielectric strength does not reduce because no carbon particles are formed with the arcing. Okay. So it does not require an expensive and bulky air compressing system except for the double pressure type, which is absolute. Right. It does not require expensive and bulky compressing system. Right. So यसमा चाहिँ धेरै त्यो जुन हामी प्रेसर ग्यास दिन्छौँ नि त्यति धेरै यसमा चाहिँ त्यो महँगो हुँदैन अरे है। यसमा अब यो डबल प्रेसर टाइप भन्दा यो चाहिँ सस्तो हुन्छ भन्न खोजेको है। द अपरेसन अफ एसएफ6 सर्किट ब्रेकर इज नोइजलेस है, नोइजलेस हुन्छ यो। द एसएफ6 सर्किट ब्रेकर है, एसएफ6 सर्किट ब्रेकरमा जुन एसएफ6 ग्यास इज नन फ्लेमेबल
थस नो चान्स अफ फायर हजार्ड, यो चाहिँ नन फ्लेमेबल हुन्छ। इट रिक्वायर लेस मेन्टेनेन्स, यसले चाहिँ लेस मेन्टेनेन्स रिक्वायर गर्छ है। त्यसको एडभान्टेजहरू यिनीहरू नै हुन् है। मेन भनेको चाहिँ यो अपरेसन गर्न सजिलो छ, यसको सानो साइजको छ, सानो स्पेस लिन्छ, लार्ज करेन्ट ह्यान्डलिङ गर्छ है, नोइजलेस छ है, नो फ्लेमेबल भएकोले त्यति धेरै यसको हजार्ड चाहिँ छैन, तर इन्भाइरोमेन्टको रूपमा चाहिँ हजार्डै हो है। अब अहिले हामी एडभान्टेज कुरा गर्दैछौँ, त्यो राम्रो कुरा मात्रै गरेको है। अब डिसएडभान्टेजमा हेर्नु है, द लिकेज अफ बाई प्रोडक्ट ग्यास फर्म बाई SF6 ग्यास ड्युरिङ आर्किङ एन्ड टक्सिक फर इन्भाइरोमेन्ट। यदि त्यो आर्क निभाउने बेलामा यदि ग्यास यदि लिकेज भयो भने त्यो चाहिँ निकै पोइजनस छ अरे। टक्सिक भनेको निकै चाहिँ त्यो तपाईँको चुरोटको धुवा खाए जस्तै है, त्यो हाम्रो मुटु कलेजालाई बिगार्छ, अर्को इन्भाइरोमेन्टलाई पनि बिगार्छ है। सो यो चाहिँ त्यति राम्रो पनि होइन, फेरि यदि लिकेज सिकेज छ भने डेन्जरस रहेछ है। द डिकम्पोज SF6 इज टक्सिक है, त्यही हो। सो SF6 इज एन एक्सपेन्सिभ ग्यास, सो दिस सर्किट ब्रेकर आर कस्टली, अर्को यो धेरै महँगो पनि छ। द SF6 इज हेभियर देन अक्सिजन एन्ड क्यान काउज डिफिकल्टी इन ब्रेथिङ। यदि SF6 लिकेज भएर यदि हाम्रो नाकमा छिर्यो भने हामीलाई सास फेर्न गाह्रो हुन्छ, किनभने यो अक्सिजनभन्दा भारी ग्यास हुन्छ है। सो द्याट यो डेन्जर छ है, डेन्जर छ, त्यो भएर डिसएडभान्टेजहरू भयो। र एप्लिकेसन है, SF6 सर्किट ब्रेकर इज युज फर भोल्टेज रेन्ज अप टु 36 kV इन्डोरको लागि, 760 kV चाहिँ आउटडोरको लागि यो प्रयोग हुन्छ। यो भयो SF6 सर्किट ब्रेकर। मेन यसमा हामीले चित्र याद गर्ने हो है, सोधिरहेको छ SF6 सर्किट ब्रेकर धेरैचोटि सोधिएको छ है, 5 त 6 त 7 त जता पनि यो सोधिरहेको छ। त्यसपछि अर्को सर्किट ब्रेकर छ हाम्रो भ्याकुम सर्किट ब्रेकर। सो अ ब्रेकर which used vacuum as an arc extinction medium is called a vacuum circuit breaker. So vacuum लाई प्रयोग गरेर यदि आर्क निभाइन्छ भने त्यस्तो सर्किट ब्रेकरलाई चाहिँ भ्याकुम सर्किट ब्रेकर भनिन्छ है। इन दिस सर्किट ब्रेकर द फिक्स्ड एन्ड मुभिङ कन्ट्याक्ट इज इन्क्लोज्ड इन पर्मानेन्टली सेल्ड भ्याकुम इन्टरप्टर। द आर्क इज एक्सटिङ as the contact are separated in high vacuum. It is mainly used for medium voltage ranging from 11 kV to 36 kV सम्म युज हुन्छ। यो चाहिँ चित्र हो हाम्रो भ्याकुम सर्किट ब्रेकरको है। यसमा पनि त्यही हो, फिक्स्ड कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट, दुईटा मेन कन्ट्याक्ट छ। यसलाई यो भ्याकुम चेम्बरमा राखिएको छ है। चित्र सिम्पल छ है, एकचोटि प्र्याक्टिस गर्नु छ भने आइहाल्छ। अब त्यसपछि इट इज भेरी सिम्पल इन कन्स्ट्रक्सन एज कम्पेयर्ड टु एनी अदर सर्किट ब्रेकर। देयर कन्स्ट्रक्सन इज मेनली डिभाइडेड इन्टु 3 पार्ट्स, द्याट इज फिक्स्ड कन्ट्याक्ट, मुभिङ कन्ट्याक्ट एन्ड भ्यापर कन्सन्ट्रेसन सिल्ड है। भ्यापर कन्सन्ट्रेसन सिल्ड, यो सिल्ड भनेको यसरी चाहिँ यो पुरै सिल्ड हुन्छ, यो बिचमा भ्याकुम हुन्छ र यो पुरै सिल्ड हुन्छ, यहाँ कुनै लिकेज छैन। लिकेज भएपछि भ्याकुम हुँदैन, त्यहाँ एयर बसिहाल्छ। सो एयर भयो भने त्यो भ्याकुम हुँदैन है। वर्किङ प्रिन्सिपल अफ भ्याकुम सर्किट ब्रेकर है। इन ए नर्मल अपरेटिङ कन्डिसन बोथ कन्ट्याक्ट एट्याच टु इच अदर भनेको यो भ्याकुम सर्किट ब्रेकरको नर्मल अपरेसनमा यो के हुन्छ भने यो फिक्स कन्ट्याक्ट र मुभिङ कन्ट्याक्ट एक आपसमा चाहिँ कनेक्टेड हुन्छ, यसरी चाहिँ एट्याच्ड हुन्छ है। ड्युरिङ सर्ट सर्किट कन्डिसन अर फल्ट कन्डिसन बोथ कन्ट्याक्ट गेट सेपरेटेड बाई टेकिङ सिग्नल फ्रम रिले। सो फल्ट भयो भने रिलेबाट सिग्नल पाउँछ र त्यसअनुसार चाहिँ यो भ्याकुमको जुन कन्ट्याक्ट टर्मिनलहरू छ यो चाहिँ सेपरेट हुन्छ है। र इन VCB ड्यू टु एब्सेन्स अफ एनी मिडियम सच एज एयर अर ग्यास टु सस्टेन द आर्क द इलेक्ट्रोन्स क्विकली लस इनर्जी एन्ड आर्क इज एक्सटिङ्ग्विस्ड। सो भ्याकुम सर्किट ब्रेकरमा के हुन्छ, भ्याकुम भनेको एब्सेन्स अफ मिडियम है, त्यहाँ कुनै मिडियम नै हुँदैन, जसले गर्दाखेरि के हुन्छ भने आर्क फर्मेसन हुने बित्तिकै त्यहाँ के हुन्छ भने इलेक्ट्रोन्सहरूले तुरन्तै चाहिँ इनर्जी लस गर्छ है, र आर्क चाहिँ के हुन्छ, निप्छ
सो देयर आर पोल्युसन फ्री है, दे आर पोल्युसन फ्री, नन एक्सप्लोसिभ एन्ड साइलेन्ट अपरेसन है। यो चाहिँ पोल्युसन फ्री हो, नन एक्सप्लोसिभ छ है, साइलेन्ट अपरेसन हुन्छ यसको। नो फायर हजार्ड, फायर हजार्डको चान्सेस यसमा हुँदैन। नो जेनेरेसन अफ ग्यास ड्युरिङ अर आफ्टर द अपरेसन है, यो अपरेसन भइरहेको बेलामा र अपरेसन पछि यसमा कुनै किसिमको ग्यास यसमा चाहिँ फर्मिङ हुँदैन। दे हेभ अ लङ लाइफ एन्ड मेन्टेनेन्स रिक्वायर इज मिनिमल है, दे रिक्वायर लेस पावर फर कन्ट्रोल अपरेसन है, इट इज कम्प्याक्ट एन्ड रिलेबल एन्ड हेज लङ लाइफ। सो मेन यसमा के छ भने यो हाम्रो भ्याकुम है सस्तो छ है, अरूभन्दा चाहिँ सस्तो छ र यसको चाहिँ अपरेसनहरू पनि सिम्पल छ र सेफ पनि छ। यसको मेन्टेनेन्स कम पर्छ, यसमा मेन्टेनेन्स कम हुन्छ। यसको साइजहरू ठिकै हुन्छ, मतलब त्यो SF6 भन्दा अलिकति ठुलै हुन्छ तर कम्प्याक्टै साइज हुन्छ है। र यसमा चाहिँ अलिकति यो इन्भाइरोमेन्टको लागि चाहिँ हजार छैन, इन्भाइरोमेन्टको कुनै टक्सिङ ग्यासहरू यसले चाहिँ निकाल्दैन है। यसको एडभान्टेज भयो। अब डिसएडभान्टेज भनेको इट रिक्वायर एडभान्स टेक्नोलोजी टु प्रड्युस। अब भ्याकुमलाई बनाउनलाई नै पहिले हामीले चाहिँ सोच्नुपर्छ होइन। सो भ्याकुम क्रिएट गर्नु भनेको यो चान्चुनको विषय होइन। यो भ्याकुमभित्र फेरि हामीले टर्मिनल राखेको छ हेर्नुहोस् त, सबभन्दा पहिले भ्याकुम बनाउनु पऱ्यो, अनि भ्याकुमभित्र फेरि टर्मिनल राख्नु पऱ्यो। सो यो बनाउनलाई नै एडभान्स टेक्नोलोजी चाहिन्छ। जति सजिलो हामी भन्छौँ त्यति सजिलो यो छैन यो बनाउनको लागि है। सो एउटा डिसएडभान्टेजको यो भयो है। अनि इट इज नट इकोनोमिकल एबभ 36 kV, 36 kV भन्दा माथिको लागि चाहिँ यो इकोनोमिकल छैन। इट मे ड्यामेज द इन्टरप्टर एन्ड काज भ्याकुम लस वाइल ट्रान्सपोर्टिङ भनेको अब यो किनेर तपाईँ यदि एक ठाउँबाट अर्को ठाउँ लानुहुन्छ भने अब त्यस्तो जर्किनवाला बाटो छ, जर्किन भन्दाखेरि चाहिँ तपाईँको बाटो ठिक छैन भने है भाइब्रेसनले गर्दाखेरि यो ट्युब फुट्न सक्छ र ट्युब फुटेपछि गेलभेज पानीमा परोसहित होइन, काम छैन फेरि यसको। अलिकति पनि लिकेज भयो भने यो खराब भइहाल्छ। सो यसको यो डिसएडभान्टेज भयो। अब यसको क्लासिफिकेसन अझै पनि छ है, लो भोल्टेज सर्किट ब्रेकर, मिडियम सर्किट भोल्टेज, हाई भोल्टेज सर्किट ब्रेकर एकोर्डिङ टु यो भोल्टेजको बेसिसमा है, भोल्टेज लेभलको बेसिसमा है। अब लो भोल्टेज भनेको यसमा चाहिँ 1 kV है, 1 kV सम्मको सच सर्किट ब्रेकर आर युज्ड अप टु 1 kV। जस्तै यसमा इक्जाम्पल MCB मिनिएचर सर्किट ब्रेकर, MCCB मोल्डेड सर्किट केस ब्रेकर, इक्जाम्पल अफ लो भोल्टेज सर्किट ब्रेकर है। त्यस्तै मिडियम भोल्टेज सर्किट ब्रेकरमा सर्ट सर्किट ब्रेकर आर युज्ड अप टु 69 kV है, 69 kV सम्म युज हुने भनेको चाहिँ यो मिडियम सर्किट ब्रेकर भोल्टेज मिडियम भोल्टेज सर्किट ब्रेकर भनिन्छ। VCB त्यसै गरी ACB ओइल सर्किट ब्रेकर है, इक्जाम्पल के भयो मिडियम भोल्टेज सर्किट ब्रेकर भयो। त्यस्तै हाई भोल्टेज सर्किट ब्रेकर सर्ट सर्किट ब्रेकर युज्ड एबभ 69 kV, 69 kV भन्दा माथिको लागि चाहिँ हाई भोल्टेज सर्किट ब्रेकर, SF6 सर्किट ब्रेकर है। ABCB एयर ब्लास्ट सर्किट ब्रेकर आर इक्जाम्पल अफ हाई भोल्टेज सर्किट ब्रेकर। यसमा यो 169 र याद गऱ्यो भने भइहाल्छ 169 है। 1 kV सम्म लो है, 69 भनेको मिडियम, 69 भन्दा ज्यादा यो भयो हाई। अब प्रोटेक्टिभ रिले, ल प्रोटेक्टिभ रिले टपिक चाहिँ हामी भोलि सुरु गर्छौँ है। आज हामी सर्किट ब्रेकर सक्यौँ, तपाईँहरूको सिलेबस हेर्नु होला, त्यसको सर्किट ब्रेकरवाला पार्ट हामीले सक्यौँ।